हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ ट्युटोरियलमा। म मनोज। आज तपाईहरुलाई हामी फोटोशपको क्विक सेलेक्सन टुल र म्याजिक वान सेलेक्सन टुल सम्बन्धी हामी जानकारी गराउँछौँ। र यस सेलेक्सन टुलबाट हामीले कसरी कुनै पनि अब्जेक्टलाई सजिलै कटआउट गरेर अर्को ठाउँमा रिप्लेस गर्न सकिन्छ अथवा ब्याकग्राउन्ड कटआउट गरेर नयाँ ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ भन्ने हामी यसबारे चर्चा गर्छौँ। ल सुरु गरौँ आजको हाम्रो नयाँ एपिसोड। यहाँ हामीले फोटोशप खोलिसकेका छौँ र यो फोटोशप मैले युज गरेको फोटोशप भनेको CS6 भर्सन हो। जुनसुकै भर्सन भए पनि कुनै प्रब्लम हुँदैन, खासै समस्या हुँदैन। त्यस कारणले हामीले यो सुरु गर्दैछौँ। यो ब्याकग्राउन्ड लेयरमा चाहिँ यसको डुप्लिकेट गरौँ। डुप्लिकेटको लागि कन्ट्रोल जे अथवा तपाईँले यहीँबाट पनि राइट क्लिक गरेर डुप्लिकेट लेयर गर्न सक्नुहुन्छ र म हजुरहरूलाई सर्टकट युज गर्न प्रिफर गर्दछु। यति गरिसकेपछि अब हामी यहाँनिर टुल्स आइकनमा जाउँ र म्याजिक वान टुलको सर्टकट W हो र यहीँनिर पपअप मेनुमा क्विक सेलेक्सन टुल छ। हामी पहिला क्विक सेलेक्सन टुल लिन्छौँ। क्विक सेलेक्सन टुल लिइसकेपछि हामीले कहीँ पनि यहाँनिर क्लिक गरौँ। त्यो प्लस साइन आइरहेको छ। त्यो तपाईँले यो ब्राकेट क्लोज र ओपन ब्राकेटले ठुलो सानो गर्न सक्नुहुन्छ। यसरी प्लस प्लस गर्दै गर्नुहोस्, ठुलो हुन्छ है। यसरी सेलेक्सन हुन्छ। अब यसलाई इन्भर्स सेलेक्सन गर्नलाई कन्ट्रोल शिफ्ट आई गर्नु इन्भर्स हुन्छ र यसलाई हामी डिलिट गर्दाखेरि यसरी हुन्छ, डिलिट भयो। त्यसलाई इन्भर्स कन्ट्रोल Z गरौँ, अन्डर गरौँ, कन्ट्रोल शिफ्ट आई इन्भर्स गरौँ। हामीलाई अहिले मैले देखाउनु खोजेको चाहिँ हजुरहरूलाई यो व्हाइट ब्याकग्राउन्ड कसरी डिलिट गर्नु हुँदैन। अब यसरी सेलेक्ट गरेर सेलेक्ट गरिसकेपछि हामीले यहाँ डिलिट गर्दा व्हाइट ब्याकग्राउन्ड डिलिट गर्यो र हामीले यहाँ सजिलै पछाडि न्यू लेयर गरेर कुनै पनि कलर फिल गर्न सक्नुहुन्छ। यहाँनिर सपोज अहिलेलाई रेड गर्दै है पेन्ट पकेट टुल लिएर फिल गर्दा नि हुन्छ। हजुरहरूले यसलाई तल लगाउनु, क्लिक एन्ड ड्र्याग गरेर यसरी तल लेयरलाई ब्याक साइड गर्ने र तपाईँले सजिलै देख्न सक्नुहुन्छ। हामीले ब्याकग्राउन्ड व्हाइटबाट रेडमा कन्भर्ट गऱ्यौँ। अब त्यसरी नै अब हजुरहरूले अब सपोज मलाई यो व्हाइट ब्याकग्राउन्ड नै छ र मलाई यो पहेँलो डट मलाई यहाँ चाहिएको छैन भने हामीले कसरी गर्नु त सेलेक्सन एलास मात्रै। त्यसको लागि पनि सेम क्विक सेलेक्सन टुलले लिनुहोस्, यसरी क्लिक गर्नुहोस् है। तपाईँको यो सेलेक्सन भयो र यसलाई डिलिट गरिदिनुहोस्। तपाईँले हेर्नुहुन्छ यहाँ डिलिट भइसक्यो है। यहाँ डिलिट गर्दाखेरि तपाईँले ब्याकग्राउन्डमा ट्रान्सपेरेन्ट देख्नुभयो, किनभने यहाँ ब्याकग्राउन्डमा केही पनि छैन। त्यस कारणले यसलाई डिलिट नगरेर चाहिँ हामीले यस्तो केसमा चाहिँ हामीले यहाँबाट कुन कलर चाहियो भने व्हाइट कलर चाहियो भने यहाँबाट व्हाइट कलर लिनुहोस्, ओके गर्नुहोस् र अल्ट ब्याक स्पेस गर्नु फिल भयो र यो पार्ट यो आँखाको पार्टनिर भएको छैन। यसको लागि के गर्ने यसलाई पनि प्लस गरेर फेरि गरिदिने सेलेक्सन फिल गरिदिने है। यससँगै हाम्रो के भयो, यो माथि लेयरमा तपाईँले हरियो डट मात्रै छ, तल्लो लेयरमा यो छ, माथिल्लो लेयरमा हरियो मात्रै छ। यसरी हामीले क्विक सेलेक्सन टुलबाट सजिलै कुनै पनि एउटा कलर सजिलै रिमुभ गर्न सक्यौँ र हामीले अब्जेक्ट पनि त्यसरी नै एक ठाउँबाट अर्को ठाउँमा रिप्लेस गर्न सकिन्छ। अब त्यसै गरी यहाँनिर छ अर्को म्याजिक वान टुल। यसको लागि फेरि डुप्लिकेट गरौँ। अब म्याजिक वान टुल यो W हो सर्टकट। अब म्याजिक वान टुल लिने बित्तिकै तपाईँले यहाँ देख्नुहुन्छ माथि न्यू सेलेक्सन, यो नर्मल सेलेक्सनहरूमा यस्तै हुन्छ। मेनली यहाँ याद गर्नुपर्ने भनेको टलरेन्स र एन्टी एलाइज गर्नु स्मुथिङ राम्रो हुन्छ।
टोलरेन्स भनेको तपाईँले यो जति धेरै राख्नुभयो त्यति धेरै त्यो कलरको रेन्ज बढी मात्रामा लिन्छ, कम राख्नुभयो भने त्यो कलरको रेन्ज थोरै मात्रामा लिन्छ। जस्तै अहिले 10 राखेर हेरौँ टोलरेन्स र यो हरियोमा क्लिक गरौँ, यति मात्र सिलेक्ट गरौँ। अब यसरी प्लस प्लस गरेर जानु कन्ट्रोल डी गरौँ। अब तपाईँले टोलरेन्स बढाइदिनु 30 राखिदिनुहोस्, के हुन्छ भने अहिलेको भन्दा ज्यादा भयो। अब प्लस गर्नुहोस्, है यसरी यसरी सेलेक्सन आनन्दले गर्नुहोस्, सजिलो तरिकाले सेलेक्सन उनीहरूलाई जुम गरेर हेर्नुहोस्, हुन्छ कहीँ कति बाँकी छ भने यतातिर बाँकी छ, फेरि डब्लु है एड सेलेक्सन यो एड गर्नुहोस्। टोलरेन्स कति कति पढाउँदै 40 मात्र चेन्जेस देखिरहनु हुन्छ टोलरेन्स बनाउने सजिलो। अब त्यो फोटोलाई तपाईँले कपी गरेर अन्त पनि पेस्ट गर्न सक्नुहुन्छ, अथवा त्यो फोटोलाई यो सेलेक्टेड अब्जेक्टलाई डुप्लिकेट गर्न सक्नुहुन्छ। डुप्लिकेट गर्नु के हुन्छ, त्यही एज त्यही प्लेसमा हुन्छ, कन्ट्रोल जे गर्नुहोस्, यहीँनिर रहन्छ, मुभ हुँदैन। त्यही भएर अब यसरी हेर्नुहोस्, तपाईँको यो मात्रै भयो र ब्याकग्राउन्डमा हामीले चाहे अनुसारको कुनै पनि कलर यहाँबाट हाल्न सक्नुहुन्छ। अलरेडी छ तल ल्याइदिनु, त्यो यसरी भयो र हामीले यसरी ब्याकग्राउन्ड चेन्ज गर्न सकिँदै। हाम्रो यस ट्युटोरियल हेर्नुभएकोमा यदि तपाईँहरूलाई हाम्रो ट्युटोरियल राम्रो लागेकोमा प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु होला। हस् त, थ्याङ्क यू, किप वाचिङ, किप सपोर्टिङ।